प्रहरीले जाहेरी दरखास्तको लागि उनलाई दबाब दिइरहेको प्रयास गरिराख्यो, उनले जाहेरी दरखास्त पनि दिन थिएन, तयार होइनन्। अनि उनको के भनेदेखि शरीर के भने जाँच गर्न दिन पनि तयार होइन। रोशनी के भने साईलाई नै के भने एउटा प्रभावित बनाएर अनुचित प्रभावमा पारेर यो अगाडि भनेको कुरालाई उनले के भने खण्डन गर्न पनि लगाएको होला। कृष्णबहादुर महाराको स्वभाव पद मात्रै जाने, तर पर्यान्त अदालती प्रक्रिया कृष्णबहादुर महारालाई केही सजाय पनि नहुने, आफूले भनेको कुराको परिणाम थाहा नपाउन सक्ने अवस्थाको के भनेदेखि मानसिक अवस्थामा छन् कि भनेर पनि के भनेदेखि यो केसमा शङ्का गर्नुपर्ने अवस्था के आएको छ। कृष्णबहादुर महारालाई के भनेदेखि पक्राउ गर्ने जुन प्रहरीले अहिले जो कुनै काम गर्यो त्यो त नि घोर किन आपत्तिजनक कुरा हो। यहाँ के देखियो भने प्रहरी पनि नियोजित रूपमा कुनै मान्छेले जाहेरी दरखास्त दिने भनेको त उसको खुसीले दिने हो नि त, प्रहरीले यस्तै जाहेरी दरखास्त दिए भने दबाब दिन मिल्छ। कृष्णबहादुर महराले जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखेकै कारणले त्यो भनेको होला भन्ने किसिमको आम के भनेदेखि बुझाइ रहेको थियो। त्यसमा के हो भने स्वाभाविकता क्रमबद्ध नमिलेको अलिकति बनौटी कुरा हो कि भन्ने कुरा चाहिँ त्यो अन्तर्वार्ता हेर्नेलाई लाग्थ्यो। यो केसमा राजनीतिक षड्यन्त्रहरू, राजनीतिक इन्ट्रेस्टहरू, रेप गरिएको हो भने त त्यहाँ वीर्य स्खलन भएको हुन्छ। त्यो तन्दामा उसले किन पुलिसले लगेको जुन तन्दा हो त्यहाँका के भनेदेखि जो सामग्रीहरू छन् त्यसमा त के भनेदेखि त्यो रेप गर्दाखेरिको वीर्य स्खलन भएको सामान्य भेटिनु पऱ्यो नि त। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना .com। आज हामी महरा रोशनी प्रकरणलाई नै लिएर सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्णबहादुर कार्कीसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई सर्वप्रथम। धन्यवाद। खास के हो यो निवर्तमान सभामुख महरा र रोशनी शाही बिचको प्रकरण? दिनानुदिन नयाँ नयाँ मोडमा प्रवेश गरिराखेका छ। एकातिर यो एउटा न्यायिक निरूपणको लागि पनि अब गइराखेको जस्तो देखिन्छ, अर्कोतिर चाहिँ प्रहरीले गलत प्रायोजनबाट अथवा जबरजस्ती उजुरी दिन लगायो भन्ने पनि आइराखेको छ। कानुनी रूपमा चाहिँ के हुन्छ यो, के लाग्छ यहाँहरूलाई? यो पूर्व सभामुख कृष्णबहादुर महरा र रोशनी साई यो किनदेखि जुन यौन काण्ड हो, यो काण्ड के भने तपाईँले भने जस्तै हरेक दिन के भनेदेखि यो विवादस्पद र के भने रहस्यमय नै बन्ने गर्छ। पहिला सुरुवातमा रोशनी साईले रातको समयमा कृष्णबहादुर महरा रक्सीको बोतल लिएर के भनेदेखि आए, आइसकेपछि सँगै बसेर उनको अनुरोधमा हामीले रक्सी के भने सेवन गऱ्यौँ। रक्सी सेवन गरेपछि त्यसपछि मलाई जबरजस्ती शारीरिक सम्बन्ध राखेँ अथवा के भने रेप गरेँ भनेर उनको के भनेदेखि पहिलो उनको अन्तर्वार्ता हाम्रो कुरा .com प्रकाशित भयो। अनि त्यो अन्तर्वार्ता के भनेदेखि आइसकेपछि धेरै मान्छेहरूको एउटा अनुमान के हो भने रोशनी साई जुन संसद सचिवालयमा जो कार्यरत एउटा स्वास्थ्यकर्मी महिला हुन्, उनलाई के भने त्यो यौन दुर्व्यवहार अथवा कृष्णबहादुर महराले जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखेकै कारणले त्यो भनेको होला भन्ने किसिमको आम के भनेदेखि बुझाइ रहेको थियो। अब यो 12 गते रातको के भनेदेखि जुन घटना हुनेको छ र त्यसपछि के भने यो 13 गते यो के भनेदेखि मिडियामा यो समाचार के भने सार्वजनिक के भने भयो हुँदाखेरि अब महराको फेरि के भनेदेखि निजी सचिवालयले फेरि एउटा विज्ञप्ति के जारी गर्यो भने महराजी त्यहाँ के भने जानु नै भएको छैन, जानु नै भएको छैन भन्ने हो। तर पछि महराको त्यो भनाइ के भनेदेखि किन टिकेन भने त्यो सिसी क्यामेराको जो फुटेजहरू थियो त्यो फुटेजहरूबाट महरा त्यहाँको त्यो रोशनी साईको कोठामा के भनेदेखि गएको र 1 घन्टा 19 मिनट
त्यहाँ बसेको भन्ने त्यो के देखियो भने सिसिटिभी फुटेजहरू भन्ने त्यति पनि देखियो. तर रोशनी साईले त्यति बेला हाम्रो कुरा .com जो दिएको जो अन्तर्वार्ता थियो त्यो अन्तर्वार्तामा के भने अनुहार चाहिँ देखाइएको थिएन, उनको आवाजलाई मात्रै के भने देखाएको थियो, शरीरको अन्य भाग पनि देखाइएको थियो, अनुहारलाई चाहिँ छोपेर पनि देखाइएको थियो. तर उनको त्यहाँ जसरी अभिव्यक्त गरेको छन् विचारहरू त्यसमा के हो भने सहायता क्रमबद्ध नमिलेको अलिकति बनौटी कुरा हो कि भन्ने कुरा चाहिँ त्यो अन्तर्वार्ता हेर्नेलाई लाग्थ्यो. त्यो त्यसरी नै भयो. तर त्यसको के भने 14 गतेको दिन फेरि उनले नागरिक खबर .com एउटा किन अन्तर्वार्ता थियो. त्यो अन्तर्वार्ता के हो भनेदेखि हाम्रो कुरा .com दिएको के भने अन्तर्वार्ता ठिक विपरीत थियो. त्यहाँ के भने हाम्रो कुरालाई दिएको अन्तर्वार्तामा मलाई बलात्कार गरियो भन्ने थियो भने अब के भने नागरिक खबर .com दिएको मलाई त्यो के कुनै बलात्कार गर्ने गरिएकै भने होइन, म त के भने डिप्रेसनको औषधि के भने खाएको मान्छे, मलाई के भने जबरजस्ती तरिकाले यस्तो कुरा के भने भन्न के भने लगाइयो भनेर त्यो के भने उनले के अन्तर्वार्ता दिएका थिए. तर मान्छेले धेरैले फेरि के एउटा अनुमान एउटा गरेका थिए भने होइन अब यो चाहिँ यो ठुलो के भनेदेखि पदमा बसेको कृष्णबहादुर महाराजका पछिका मान्छेहरूले रोशनी के भने साईलाई नै के भने एउटा प्रभावित बनाएर अनुचित प्रभावमा पारेर यो अगाडि भनेको कुरालाई उनले के भने खण्डन गर्न पनि लगाएको होला भन्ने किसिमको के भने मानिसमा एउटा अनुमान पनि भयो. तर उनले करिब त्यो घटना भएको 4-5 दिनसम्म पनि प्रहरीले जाहेरी दरखास्तको लागि उनलाई दबाब दिइरहेको प्रयास गरिराख्यो. उनले जाहेरी दरखास्त पनि दिन थिएन, तयार होइनन्. अनि उनको के भनेदेखि शरीर के भने जाँच गर्न दिन पनि तयार होइन. अब त्यसपछि फेरि 81 उनको फेरि के भनेदेखि जाहेरी दरखास्त पर्यो भनेर आयो. जाहेरी दरखास्त के पर्यो त भन्दाखेरि पहिला सुरुमा उनले मलाई जबरजस्ती शारीरिक सम्बन्ध राखेको रेप नै गरेको भनेर भनिदिन् भने अब उनले अघि भनेदेखि दिएको जाहेरी दरखास्त भने के दिन भने रेपै भएको होइन तर रेप गर्ने के भने जबरजस्ती शारीरिक सम्बन्ध राख्ने के भने उद्योग गरेको भनेर उनको जाहेरी दरखास्त पर्छ. अब अहिले फेरि हालसाले फेरि उनको अर्को के भनेदेखि मिडियामा आएको छ, भनाइ के आएको छ, त्यसमा उनले के भनेको छ भने प्रहरीले त मलाई के भने घेराबन्दी गरेर लिएर गयो, काउन्सिल गर्ने भनेर भन्यो, भनिसकेपछि मेरो के भनेदेखि भनाइलाई चाहिँ तोडमोड गरेर प्रहरीले नै के भनेदेखि आफूले ले मैले आफूले लेखेको कुरालाई उसले मानेन, प्रहरीले नै के हो त भनेदेखि उसले आफ्नो बनावटी के भनेदेखि जाहेर दरखास्त के भने बनायो, त्यो कुरा त प्रहरीमा दिएको कुरा के अरे झुट्टा हो भन्ने कुरा आएको छ. यसले के देखाउँछ भने अब यसको म निष्कर्ष निकाले, यसले के देखाउँछ भने रोशनी साईको के भनेदेखि जो भनाइ छ त्यो भनाइ के भनेदेखि एकदम विवादस्पद रहस्यमय विश्वासै गर्न नसकिने किन एउटा मान्छेको भनाइ किन यति ठुलो किन परिवर्तन हुँदैन. र यसले अर्को के पनि एउटा पुष्टि एउटा देखा सङ्केत गरेको छ भने रोशन साईले म डिप्रेसनको के भने औषधि खाइरहेको छु भनेको छ, कतै उनी के कुरा भएको आफूले भनेको कुराको परिणाम थाहा नपाउनै सक्ने अवस्थाको के भनेदेखि मानसिक अवस्थामा छन् कि भनेर पनि के भनेदेखि यो केसमा शङ्का गर्नुपर्ने अवस्था के आएको छ. अब यहाँ चाहिँ अर्को चाहिँ पहिलो कुरो त यसरी के भने रोशनी साईले पटक पटक आफ्नो भनाइहरू बाजी नै गरेर आफ्नो भनाइहरू पनि भन्ने आफ्ना भनाइहरू के भने बदलिरहने उनका भनाइहरूमा विश्वसनीय के भनेदेखि नहुने स्थिति भएकोमा उनको मानसिक अवस्था के हो भन्ने कुरो निष्कर्षमा निकालेर अनि त्यसपछि के भने जाहेर दरखास्त के भने लिनुपर्ने कारवाहीलाई अगाडि बढाउनु पर्नेमा यहाँ के देखियो भने प्रहरी पनि नियोजित रूपमा कुनै मान्छेले जाहेर दरखास्त दिने भनेको त उसको खुसीले दिने हो नि त, प्रहरीले यस्तै जाहेरी दरखास्त दिए भने दबाब दिन मिल्छ? त्यो त मिल्दैन. पीडित भनेको त रोशनी साई हो,
अब के भने आफ्नो अनुकूल के भनेदेखि आफूले भने अनुसारको जाहिर दरखास्त लिएर अनि त्यसपछि कृष्णबहादुर महरालाई के भनेदेखि पक्राउ गर्ने जुन प्रहरीले अहिले जो कुनै काम गर्यो त्यो त नि घोर कुनै आपत्तिजनक कुरा हो। त्यसो भने त प्रहरी आफै के प्रहरीले त के भने कुनै पनि अपराध गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउनुपर्छ र उसलाई के भने सही अनुसन्धान गरेर अदालतमा लगेर आफैले प्रहरीले सजाय गर्ने त होइन अदालतमा लगेर उसलाई सजायको भागी बनाउनुपर्छ। तर प्रहरी आफै के भने मान्छेलाई फसाउँदै हिँड्नु राज्यको शक्ति बोकेको प्रहरी फसाउँदै हिँड्न थालो भने त त्यसले त के भने धेरै ठुला जटिलताहरू सुझाउँछ। त्यस कारण यो घटनामा यो त अहिले के देखिएको छ भने यो मरा रोशनी यौन काण्ड त एउटा के भनेदेखि राजनीतिक षड्यन्त्रको के भनेदेखि खेलौना जस्तो बनेको छ। पुलिसको मात्रै यो हैसियतले त के भनेदेखि पूर्व सभामुख भइसकेको कृष्णबहादुर महरालाई यो दसैँको बिचमा जुन के भने पक्रिने काम गर्यो पुलिसको मात्रै तागतले त के भने भ्याउने कुरा होइन। त्यस कारण के भने यो केसमा राजनीतिक षड्यन्त्रहरू राजनीतिक इन्ट्रेस्टहरू घुसेको र यसमा कोही पक्ष के भने महरालाई फसाउनै लागि परेको थियो जसको हातमा राज्य शक्ति छ अनि महरा पनि के भनेदेखि आफू भएका के भनेदेखि गल्तीहरूलाई ढाकचोक गर्ने कोसिस गरिरहेको स्थिति यसमा देखिन्छ। यसमा खास गरेर कृष्णबहादुर महरा पक्राउ परेसँगै उठेका केही प्रश्नहरूलाई हेर्ने हो भने खास गरेर रोशनीको स्टेटमेन्टलाई ध्यान दिने हो भने अब मिडियादेखि प्रहरीसम्मले यो केसमा नेगेटिभ रोल खेले अथवा मेरो विरुद्धमा रोल खेले भन्ने उनको आरोप छ। अब त्यो रोल पोजिटिभ उनका आफैमा दुई तिनवटा स्टेटमेन्ट छन् जो परस्पर विरोधी छन् त्यो मध्येबाट कुनले खेले त्यो पनि थाहा छैन हामीलाई। अर्को कुरा चाहिँ यदि रोशनी साई डिप्रेसनको औषधि नै खाइराखेकी हुन् भने उनलाई नियन्त्रणमा लिएर अथवा उनको स्वास्थ्य परीक्षण गर्नुपर्ने कुरा मानसिक स्वास्थ्यलाई हेर्नुपर्ने कुरामा चाहिँ प्रहरीले कदम किन चालेन त्यसमा चाहिँ के हुन्छ? अब यहाँ के भने प्रहरीको भूमिका धेरै विवादास्पद र रहस्यमय देखियो। किन देखियो भने जुन दिन के भने 12 गते के भने बेलुका गर्ने जुन घटना भएको छ घटना भएको लगत्तै मैले के भने प्रहरीलाई खबर गरेँ। प्रहरी आयो प्रहरी आएर मुजुल्कासम्म उठाएको छ अनि त्यसपछि त्यहाँ के भने तन्दा लगायतका सामग्रीहरू पनि लिएर के भने गएको छ। तर त्यो बाद एउटा अपराधको भनेदेखि जुन घटना घटेको छ भने जबसम्म के भने मिडियामा त्यो कुरा सार्वजनिक आएन पुलिसले किन छोपेर राख्यो त्यो कुरो के हो? त्यो पुलिसले छोपेर राख्नुपर्ने कुरा किन अपराध भए त काहीँ न काहीँ त त्यो कुरा त देखिनु पर्थ्यो छोपेर आएछ। दोस्रो कुरा त्यति बेला के भने उसले के भनेकी छन् भने कि मलाई जबरजस्ती के भने शारीरिक सम्बन्ध राख्यो भने उसले भनेकी छन् तर रेप गरिएको हो भने त त्यहाँ वीर्य स्खलन भएको हुन्छ त्यो तन्दामा उसले के भने पुलिसले लगेको जुन तन्दा हो त्यहाँका के भनेदेखि जो सामग्रीहरू छन् त्यसमा त के भनेदेखि त्यो रेप गर्दाखेरिको वीर्य स्खलन भएको सामग्री भेटिनु पऱ्यो नि त त्यो के गर्दो पुलिसले। अनि त्यसपछि के भने कतै एकातिर के भनेदेखि रेप भएको के भने भन्ने त्यहाँको सामग्रीहरू लिएर जाने पछि त्यही पुलिसले फेरि के गर्ने त भन्दाखेरि जबरजस्तीकरण त्यही होइन रेप त्यही होइन एटेम्प टु रेप रेप के भनेदेखि गर्न के भनेदेखि कोसिस गरेको भन्ने फेरि जाहेरी दरखास्त लिन्छ। त्यो भएको हुनाले पुलिस प्रहरीको जो के भने भूमिका छ त्यो प्रहरीको भूमिका पनि निष्पक्ष स्वतन्त्र विश्वसनीय देखिँदैन। अब त्यसपछि दोस्रो तपाईँले अघि नै एउटा प्रश्न उठ्नुभयो यहाँ के भनेदेखि एउटा मिडिया पनि आएर पनि मुछिएको छ यो मिडिया के भनेदेखि रोशनी साईको भनाइहरूलाई सार्वजनिक गर्ने पहिलो मिडिया भनेको हाम्रो कुरा .com त्यसको सम्पादक भनेको प्रेस युनियन जो कि नेपाली काङ्ग्रेसको भातृ संस्था पत्रकार सम्बन्धी संस्था त्यसको महासचिव अजय बाबु शिवाकोटीले त्यो अन्तर्वार्ता लिनुभएको छ त्यो अन्तर्वार्ता उहाँले सम्प्रेषण गर्नुभएको छ। र नेपाली काङ्ग्रेसले पटक पटक कुरा एउटा के उठाइरहेको छ भने कि सभामुख जस्तो जिम्मेवार पदमा बसेको मान्छे निष्पक्ष हुनुपर्ने स्वतन्त्र हुनुपर्ने तर उनको भूमिका भनेको के हो भने प्रतिपक्ष विरोधी
सत्ता पक्षको के भनेदेखि भनाइअनुसार के भूमिका निकायो भनेर नेपाली काङ्ग्रेसले व्यापक के विरोध गर्दै आएको छ आएको थियो। त्यस्तै गरेर अर्को उसले के भनौँ भने सभामुख र उपसभामुख एउटै पार्टीको हुनुपर्ने होइन, खोइ त हाम्रो प्रमुख विपक्षी पार्टीको तर्फबाट कि त उपसभामुख दिनु पर्यो कि सभामुख पाउनु पर्यो भन्ने कुरा उठाइरहेको थियो भने कृष्णबहादुर सभामुख पूर्व सभामुख कृष्णबहादुरको महराको संसद सभामुखको हैसियतले निभाएको के भूमिकाको सम्बन्धमा काङ्ग्रेसको विरुद्ध असन्तुष्ट रहेको बेला अवस्था थियो। अर्को यसैमा सिलसिलामा अरू कुरा के आयो भने अमेरिकाले आर्थिक सहयोग नेपाललाई आर्थिक सहयोग गर्ने भनेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको मिलियन च्यालेन्ज कर्पोरेसन अन्तर्गतको करिब 79 अरब जस्तो जोर गरेदेखि नेपाली रकम छ त्यसको विषयमा के भने नेपाली काङ्ग्रेसको नेतृत्व पनि त्यो प्रस्ताव के भने पास गराउनु पर्छ भन्ने के भने पक्षमा रहेको भन्ने सुनिँदै आएको थियो। तर त्यो प्रस्ताव पास गराउने कुरामा महराले के भने अवरोध खडा गरेको भन्ने कुरा पनि त्यति बेला के भने आएको स्थिति थियो। भएको हुनाले अब के भनेदेखि अजय बाबु शिवाकोटीले जुन के भनेदेखि प्रेसिडेन्टका महासचिवले लिएको अन्तर्वार्ता त्यसै पनि त्यसलाई के भने शङ्काको नजरले हेर्नुपर्ने अवस्था थियो। त्यसमा पनि उहाँले लिएको जुन अन्तर्वार्ताको जुन भनाइ छ त्यो भनाइ के हो त भने बडो विवादास्पद रहस्यमय जस्तो के भने देखिन्छ। के भनेको छ अजय बाबुले के भने एउटा अन्तर्वार्ता के मैले उहाँको हेरेको थिएँ ती उहाँले अन्तर्वार्तामा के हुनुहुन्छ भने मैले के भने यो घटना 13 गते बिहान 7 बजे मैले के थाहा पाएँ। थाहा पाइसकेपछि म के भने त्यसपछि 11 बजे म अफिस कार्यालय आइपुगेँ। आइपछि म के भने 2 बजे पहिले मैले रोशनीसँग सम्पर्क राख्दाखेरि कसैले दिएको नम्बरका आधारमा उहाँकोले बताइदिएको लोकेसनको आधारमा म उहाँको घरमा पुगेँ। उहाँ के भने अन्तर्वार्ता के भने मैले एउटा क्यामराम्यान पनि लिएर गएको थिएँ। क्यामराम्यानलाई के भने मैले बाहिर राखेँ। म भित्र बसेर उहाँलाई के भनेदेखि अन्तर्वार्ता दिनमा तयार गरेर हुनुभएको पनि थिएन। उहाँलाई मैले लामो कुरा गरेर लबिङ गरेर मैले अन्तर्वार्ता दिन लगाइदिने तयार गरिसकेपछि उहाँले अन्तर्वार्ता दिनुभयो भन्नुभयो। एउटा पत्रकारले कुनै पनि व्यक्तिसँग पीडित व्यक्तिसँग पहिलो त पीडित व्यक्ति छ भने पीडित व्यक्तिको मन्जुरी बेगर अन्तर्वार्ता लिनु पीडामाथि थप पीडा थप्नुहुन्छ। त्यो के हुन्छ भने मन्जुरी बिना के पीडा के अन्तर्वार्ता लिनु हुँदैन। दोस्रो कुरो के भने अन्तर्वार्ता लिनको लागि बाध्य बनाउनु के हुँदैन। ऊ भन्न चाहने इच्छित हुनुपर्छ कि कतै ऊ सिधै लगेर अन्तर्वार्ता के नजिकन के प्रहरीमा खबर त खबर गरिसकेछन् उनले चाहन्थिन् कि भनेको त्यहाँ के देख्यो त भने उनलाई लबिङ गरेर कृष्णबहादुर महरालाई के भने पोल्न लगाउने किसिमले जुन के भनेदेखि अन्तर्वार्ता लियो त्यसले पनि एउटा के भने अलिकति शङ्कायतले जन्मायो। र अर्को साथी के हो भने त्यो चाहिँ जुन अन्तर्वार्ता 2 बजे लिएको के भनेको छ 2 बजे लिएको भनिसकिसकेपछि के भने त्यो अन्तर्वार्ता 2 बजे लिएको अन्तर्वार्तालाई कति बजे बत्तिकै त्यसलाई के भने सम्प्रेषण गरिएको छ भने 7:30 बजे। त्यत्रो समयसम्म त्यो अन्तर्वार्तालाई सप्रेस गरेर लुकाएर राख्नुपर्ने कारण के थियो। कतै यहाँको नै राजनीति के भनेदेखि प्रभाव त परेन भन्ने प्रश्न पनि त्यसमा के भने उठेको छ। त्यो गर्दाखेरि के भने प्रहरीको भूमिका अनि त्यसपछि के भने मिडियाको भूमिका त्यो भूमिका र अनि अर्को भने रोशनीका के भने बदलिँदा भनाइहरूबाट यो जुन विवादलाई के भने धेरै के बनाइदिएको छ भने विवादास्पद बनाइदिएको छ। सही के हो भन्ने कुरामा जनतामा के भने भ्रम उत्पन्न भन्ने स्थिति छ। अब जहाँसम्म यसको मतलब के हो कृष्णबहादुर महराले गल्ती नै गरेको होइन त त्यसै मात्रै फसाएको हो त भन्ने सम्बन्धमा चाहिँ मेरो आफ्नो के भने अध्ययनमा अहिलेसम्म पर्दाफाश भएका घटनाक्रमहरूलाई हेर्दाखेरि कृष्णबहादुर महराबाट गल्ती भएका छन्। किन गल्ती भएका छन् भने कृष्णबहादुर महरा एउटा विवाहिता मान्छे सभामुख जस्तो उच्च के भनेदेखि नैतिकता पालना गर्नुपर्ने पदमा रहेका भनेदेखि उनले के भने एउटा के भने विवाह गरेकी महिलासँग सम्बन्ध राख्नु भनेको
राजनीतिक नैतिकताको हिसाबले सम्बन्ध राखेको भन्ने कुरा त पुष्टि भएको छ. त्यसपछि रातको समयमा रक्सी बोकेर उसको श्रीमान नभएको बेलामा रातको समयमा एउटा महिलाको के भने कोठामा के भनेदेखि पनि गएका छन्, अनि महिलालाई के भने चोटपटक पनि लागेको छ, भलै के भनेदेखि रेप गर्ने एटेम्प गर्दाखेरि हो कि अथवा अन्य कुराको विवाद उठ्दाखेरि कुटपिट भएको, त्यो त के भने अनुसन्धानबाट भोलि पुष्टि हुँदै जाला होइन. तर के अरे कुटपिट त गर्ने गरेको एउटा महिलामाथि हातपात त गरेको स्थिति देखिन्छ. भएको हुनाले कृष्णबहादुर महरा त के भनेदेखि उँबाट ठुलो के भने गम्भीर के भने गल्तीहरू भएको छ, राजनीतिक नैतिकताको बाट के भने च्युत हुने के भने कुरा हुने के भने गरेको छ. तर प्रश्न के हो भने मान्छेले जति के भनेदेखि अपराध गर्छ कसुर गर्छ त्यो अनुसारको सजाय पाउनुपर्छ. कृष्णबहादुर महराले अब यो केसमा त अहिले उठ्ने कुरा के भने कृष्णबहादुर महराले के भने नैतिकताको आधारमा उनले के भने राजीनामा दिए, उसले नैतिकताको आधारमा पार्टीले कारवाही गर्यो, उसले अनुशासन उल्लङ्घन गरे, त्यो आफ्नो पार्टी छ. तर अब अहिले पुलिसले कार मुद्दा चलाउन खोजेको त के भने कृष्णबहादुर महराले एटेम्प्ट टु रेप अथवा के भने जबरजस्ती शारीरिक सम्बन्ध राख्नलाई प्रयास गरेको हो कि होइन भन्ने कुरा हो. यदि कृष्णबहादुर महराले के भने चाहिँ के भने शारीरिक सम्बन्ध राख्ने हिसाबले कुटपिट भएको होइन, तर के हो त उनीहरूको बिचमा के भने वाद विवाद भयो, वाद विवाद हुँदै जाँदाखेरि एकअर्कालाई के भने कुटपिट हुँदाखेरि कुटपिट हुँदा त्यो घटना त के हो त कुटपिट नभयो. कुटपिटको कारणले जति सजाय हुनुपर्छ त्यस्तो के हुनुपर्छ. कुटपिटको मुद्दामा त के भने मान्छे के भनेदेखि अनुसन्धानको लागि बाधी के भने नेपाल सरकार पनि के भनेदेखि हुने अवस्था के भनेदेखि हुँदैन होइन. अब त्यो भएको हुनाले अब यो चाहिँ के हो त यसले एउटा के भने यो घटनाको विषयमा ल्याएको छ र यसले के भनेदेखि यो हेर्दाखेरि अहिले हेर्दाखेरि के भने यो धेरै के भने यो के भनेदेखि मरा रोशनी काण्ड चाहिँ के भनेदेखि एकदम रहस्यको गर्वमा झन्झन फस्दै गएको के भने स्थिति छ. अब अहिले एउटा के पनि चर्चा आएको छ भने यिनले कृष्णबहादुर महराले लामो समयदेखि महिलासँग शारीरिक सम्बन्ध राखेको थियो. अब त यहाँ अहिले के भन्ने छ भने महिलाहरू राजी खुसी साथ आफू मनोरञ्जन पनि गर्ने अनि तर के भने कुनै पोइन्टमा पुगिसकेपछि यदि उनको के भने कुनै माग पुरुषले पुरा गरेन भने त्यसपछि मलाई के भने यौन दुर्व्यवहार गर्यो भन्ने पनि अहिले व्यापक गर्ने छ. त कृष्णबहादुर महराले 47 सालदेखि अहिलेसम्म उनले कति वर्षको शारीरिक सम्बन्ध राखेको, उसले यो विषयमा अहिलेसम्म ऊ के भने संक्षेप सचेतमा काम गर्ने उमेर पुगेकै मान्छे छन् पढेकै मान्छे छन् अहिलेसम्म उसले किन चुपचाप सरेको छिन् त, अहिले नै एक्सपोज गर्नुपर्ने कारण के हो भन्दाखेरि र अनि त्यस दिन कुनै रक्सी के भनेदेखि म लिएर आउँछु भन्दाखेरि उनले के आफ्नो लोग्ने घर नआएको बेलामा आउनुहोस् भनेर उनले किन परमिसन दिए, उसले त्यहाँ आउँदाखेरि तपाईँ नआउनुहोस् भन्न सक्थे, ढोका नखोलिदिन सक्थे, के गरे भन्दाखेरि. अब अर्को कुरा के हो भनेदेखि अब महिलाको के भनेदेखि अब अहिले के भने रोशनी साईको जुन भूमिका छ त्यो भूमिका विषय पनि अहिले मान्छे के भन्छन् भने यिनले एउटा के भने घर बनाइदिने भने यिनले डिमान्ड गरेका थिइन्, कृष्णबहादुर महलाले पनि घर बनाइदिन भनेर तयार भएका थिए. तर कृष्णबहादुर महललाई बनाइदिन्छु त भन्ने बनाउँदै नबनाइदिने गर्दाखेरि त्यसबाट रुष्ट भएर त्यस दिन के भनेदेखि एटेम्प्टिभ रेट भएको होइन, त्यही विषयमा के भने वाद विवाद हुँदाहुँदै रोशनले हात छोडिन् त्यसपछि कृष्णबहादुरले पनि हात छोडे अनि यसरी के कुटपिट भएको भन्ने पनि के भनेदेखि चर्चामा छ. के हो त वास्तविकता होइन. अब अहिले के भने रोशनीको यो परिवर्तित बोलीले गर्दाखेरि नभए त जनरली फेरि मान्छे के हुन्छ भने चाहे विवाहिता महिला होस् चाहे के भने अविवाहिता महिला होस् कसैले उसको मन्जुरी बेगर शारीरिक सम्बन्ध राखेको छ भने त्यो कुरा सहनै सक्दैन, ऊ संसार दिए पनि त्यो कुरामा कम्प्रोमाइज गरेर मैले महिलाको त्यो किसिमको क्यारेक्टर दिनुहुन्छ. तर रोशनी साई त अब के भनिरहेको छ भने आफ्नो विचार परिवर्तन के भने गरिरहेको स्थितिलाई हेर्दाखेरि उनले त्यस्तो रेप गर्दाखेरि पनि किन उनले गरेकै हो अथवा चाहिँ रेप गर्न एटेम्प्ट गरेको हो भने किन के भनेदेखि उनले विचार किन अहिले परिवर्तन पनि गरिरहेको छ त्यो त सहन नसक्नुपर्ने स्थिति हो. यी सबैले गर्दाखेरि के भने यो काण्ड त के भनेदेखि एउटा भकुण्डो जस्तो बनेको छ. अहिले तपाईँ हेर्नुहोस् मिडिया पनि आइरहेछ, कुनै मिडियाले यसरी भनिरहेछ कि त्यो कृष्णबहादुर महरा भनेको
ले महा भयानक ठुलो सङ्घन अपराध गरेको छ त्यसलाई के भने तुरन्त कारवाही हुनै पर्यो भन्ने एउटा के भने तरिकाले आइरहेको छ। अरू के आइरहेको छ भने कृष्ण बार महरा के भनेदेखि आरोप लगाए जस्तो के मान्छेहरू निर्दोष भएको छ भएको कुरा के त सक्थ्यो त त्यो कुरो त के भने अहिले किन आउन सकिरहेको स्थिति छैन। अब यसमा रोशनी शाहीको स्टेटमेन्टलाई छाडेर नि जस्तो सभामुखको पूर्व सभामुखको स्टेटमेन्टलाई हेर्ने हो भने उहाँको निजी सचिवालयले पहिलो कुरा त गएको कुरा नै स्वीकार गर्यो जहाँ पूर्व सभामुख उनको रोशनी शाहीको निवाससम्म पुग्नु भएको थिएन भन्ने नै विज्ञप्ति सार्वजनिक गरेकै थियो। पछि त्यो कुरा घटनाक्रमले होइन भन्ने पुष्टि गरेर उहाँ जानुभएको थियो भन्ने कुरा पुष्टि भयो। त्यो सँगै खास गरेर जो महराको सपोर्ट गर्नुहुन्छ नि उहाँहरूले चाहिँ अब यो इन्डो पेसिफिक रणनीति र चिनिया रणनीतिको बिचको षड्यन्त्रको शिकार बन्नुभयो भन्ने खालको एउटा अलिक उत्पटाङ खालको तर्क गर्नुहुन्छ कि जस्तै पूर्व सभामुख महरालाई रोशनी शाहीको डेरामा जानको लागि कसले उक्सायो त इन्डो पेसिफिक रणनीति पक्षधार मान्छेहरूले उक्साए अथवा चिनिया लबीकाले अथवा इन्डियन लबीले त्यस्तो हावादारी तर्क गर्न मिल्छ कम्तीमा तपाईँ जस्तो अधिवक्ता पनि यो कुरा गर्दै हिँड्नुहुन्छ त अलिक गलत भएन। होइन मैले त्यसरी कुराकानी गरेको छैन कुराको सेन्स त त्यही आयो यहाँ त अरूले फसाइदिए भन्ने कुरा आयो कि त्यो होइन तपाईँलाई के हुन्छ भने यस्तो किसिमको जहाँ के भने ठुला के भनेदेखि कन्सपिरेन्सी षड्यन्त्रका कुराहरू हुन्छ त्यस्तो षड्यन्त्रका कुराहरूमा के हुन्छ त भन्दाखेरि त्यो सम्बन्धित व्यक्तिको कमजोरीभित्र खेल्ने कमजोरीभित्र नगरी त त्यस्तो घटना त के भनेदेखि नै घट्दैन। तपाईँभन्दा दरबार के भनेदेखि जुन हत्याकाण्ड हो त दरबार हत्याकाण्ड जस्तो त्यत्रो के भने गम्भीर विषयमा कसको कमजोरी नै खेल्यो त युवराज के भनेदेखि दिपेन्द्रको के भने कमजोरीभित्र खेल्यो भनिन्छ। त्यस्तै गरेर के भने मदन भण्डारीको पनि अहिले के भने कसैले भनेका छन् स्वाभाविक मृत्यु भनेका छन् कसैले के भने हत्या गरिदिएको भनेका छन् त्यहाँ अहिले पात्र को देखा पर्यो उनकै ड्राइभर के भनेदेखि लामा कुमार लामा देखा पर्यो जसलाई पछि फेरि के भनेदेखि माग्यो। त्यस कारण के हुन्छ भने यस्तो किसिमको हाई प्रोफाइलका व्यक्तिहरूको विरुद्ध गर्ने के भने षड्यन्त्र उनकै कमी कमजोरीभित्र गयो भनेदेखि नटेकी त खेल्नै सकिने स्थिति हुँदैन। त्यस कारण यो आवादारी कुरा होइन त्यो के भने नेपालमा भएका के भने यस्ता रहस्यमय घटनाको पृष्ठभूमिमा यो कुरा हो। अब तपाईँले देख्नुहुन्छ के भने कृष्णबहादुर महरालाई फसाउनु पर्ने कारण के थियो अथवा त्यो फसाउनु पर्ने कारण थिएन त्यसै किन कृष्णबहादुर महरासँग यी सबै कुराहरू के भने जोडिए भने तपाईँले त्यो आवादारी कुरा हुन्छ। कृष्णबहादुर महरा भनेको नेकपाभित्रको एउटा के भनेदेखि माथिल्लो पदमा रहेको एउटा चर्चित व्यक्ति भोलि गएर सम्भावित के हो त भने त्यहाँको प्रधानमन्त्री पनि हो भन्दाखेरि ऊसँग त नेकपाभित्र त के भनेदेखि प्रतिस्पर्धीहरू पनि के छन् प्रतिस्पर्धीहरू पनि के भनेदेखि रहेका छन्। अहिले तपाईँ हेर्नुहोस् राजनीतिक पार्टीहरू भित्रमा बाह्य शक्तिहरूको चलखेल धेरै के भने चलखेलहरू हुन्छ अहिले कुनै त्यस्तो के किसिमको प्रायः यसो माथिल्लो तहमा पुगेको प्रभावशाली नेता जुन कार्यकर्ताहरू छन् कहीँ न कहीँ के भने विदेशी शक्तिद्वारा निकट रहेको उनीहरूद्वारा प्रभावित भनेको छ। अहिले नेपालको राजनीतिक पार्टीहरूमा खास गरेर नेकपाभित्र अनि त्यसपछि नेपाली काङ्ग्रेस लगायतका अन्य जो के भनेदेखि गण्ड मिल्ने जुन पनि पार्टीका नेता र कार्यकर्ताहरू छन् तिनीहरूमध्ये कोही चिनको नजिक छन् कोही के भने भारतको नजिक छन् कोही कोही अमेरिकाको नजिक छन्। अब यी कृष्णबहादुर महरालाई चाहिँ के भनिन्छ भने यी चाहिँ के भनेदेखि चिनको नजिक छन् र यो मिलियन च्यालेन्ज कर्पोरेसन भन्ने के भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको जुन के भनेदेखि सहयोगको कुरा हो त्यो चाहिँ त्यो प्रस्ताव के अरे पास गराउनको लागि नेपाली काङ्ग्रेसभित्रको प्रो के भनेदेखि वेस्टर्न के भनेदेखि नेता कार्यकर्ताहरू पनि लागेका थिए यसलाई पास गर्न नेकपाभित्रका के भनेदेखि त्यो पक्षीय अथवा ओली पनि के भनेदेखि ओली लगायतकाहरू पनि त्यसमा के भने त्यो प्रस्ताव चाँडो प्रस्ताव पास गर्नु पक्षमा थियो। अब यिनले के भने कुन कारणले हो यो कुरा त के भने बाहिर अहिले के पर्दाबास भएछ त्यो प्रस्ताव चाहिँ गएको अधिवेशनबाटै के भनेदेखि सेड्युलमा राखेर पास गरिदिनुपर्ने भन्नेमा
यिनले के भने त्यो के भने सेड्युलै नराखेर पास नगरिदिएको कुरा पनि सकियो. त्यसबाट के भने जो चाहिँ त्यो प्रस्तावलाई चाँडोभन्दा चाँडो प्रस्ताव पास गर्न चाहन्थे उनीहरू त्यसबाट पनि रुष्ट थिए. अब त्यसपछि त्यसले कहाँबाट पनि त्यो कुरालाई पुष्टि गर्छ भने जब यो काण्ड के भने घटिसकेपछि चाहिँ अब अहिले के भने संसदबाट के अनुमोदन नै नगरिकन अर्थमन्त्री युवराज खतिवडाले के गरे त भने त्यसमा अहिले हस्ताक्षर गरेका छन् संसदबाट के अनुमोदन भनेपछि सरकार कति हतारमा रहेछ त. त्यस कारण यो के भनेदेखि त्यो प्रस्तावलाई पास गर्नको लागि कृष्णबहादुर महरालाई परिवर्तन नगरिकन पास गर्न सकिँदैन भन्ने के भने विश्लेषणको आधारमा पनि कृष्णबहादुर महराको यौन प्यासा यौन सम्बन्धी कमजोरी रोशनीसँगको अनैतिक सम्बन्ध लकालाई के भनेदेखि प्रयोग गरेर उनलाई के भने यो के भने घटनामा के भने तानेर फसाइएको भन्ने जो अहिले तर्क बजार मेरो होइन तर्क त्यो यो बजारमा जुन तर्क छ त्यो तर्कलाई फेरि के भने पूर्णतः इन्कार गरिहाल्नुपर्ने स्थिति छैन. घटनाक्रमले पनि त्यस्तो के भनेदेखि देखा परिरहेछ. अब यता स्थिति अब के हो त भन्दाखेरि केसको हिसाबले भन्नु कृष्णबहादुर महरालाई राजीनामा गर्न उ के भने बाध्य बनाइए राजीनामा गरे पार्टीबाट पनि के भने संसदबाट पनि उनीहरू के भने हटाइए आज थुनामा के भने रहेका छन् ऊ के हो त भने उनलाई पुरै के भन्दै राजनीतिक रूपले पनि किनार गरेको अवस्था आयो. अब के भनेदेखि उनलाई के सजाय हुने त भन्दाखेरि रोशनीले के भने वचन फेरेको फेरै छन् हिजो रेप गर भने आज के भनेदेखि पुलिसका जाहेर दिँदाखेरि मलाई के भन्दै जाहेर दिँदाखेरि मलाई रेप गरिएको होइन उद्योगसम्म गरेको एटेम्प टु रेप गरेको भने अब अहिले फेरि खण्डन गरेर भन्छन् त्यो होइन पुलिसले जबरजस्ती के भनेदेखि म मेरो इच्छा विपरीत ऊ के भने स्टेटमेन्ट लियो भने भनिरहेको छ भन्दाखेरि त के भने कृष्णबहादुर महराको सभामुख पद मात्रै जाने तर पर्यान्त अदालती प्रक्रिया कृष्णबहादुर महरालाई केही सजाय पनि नहुने भन्दाखेरि यही सभामुख मात्रै के भनेदेखि फेर्नको लागि यो के भने यो घटना घटाइएको त होइन भने जस्तो पनि देखिन्छ. अब अहिले तपाईँले देखिन्छ अब सभामुख को भन्ने भन्ने प्रश्नमा अब अहिले विशेष गरेर नेकपाभित्रैका पश्चिमा शक्तिहरूद्वारा प्रभावित निर्देशित व्यक्तिहरूको चलखेल बेसरी के बढेको भन्ने सुनिन्छ उनीहरूकै पार्टीबाट सुनिन्छ. अब आउँदा सभामुख को भन्दैछ त भन्दाखेरि जो चाहिँ के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको मिलियन कर च्यालेन्ज कर्पोरेसनलाई को के त्यो त्यो अमेरिकी सहयोगलाई त्यो प्रस्तावलाई पास गरिदिने मान्छे अमेरिकी खेमाको अमेरिकाको भन्ने भनेको के भने मानिदिने मान्छेलाई के ल्याइँदैछ भन्ने हल्ला गरिन्छ. यी सबै कुरोले गर्दाखेरि के हो भने त्यो महरा काण्ड के हो भने एकातिर महरालाई कारवाहीमा भने केही पनि कारवाही पनि नहुने अर्को महरा मात्रै हट्ने अनि अर्को के भने पश्चिमाको इन्ट्रेस्ट अनुसारको के भने सभामुख बन्ने भन्ने अहिले चर्चा छ. त्यही त होइन भनेर अलिकति के भनेदेखि निधार खुम्च्याएर सोच्नुपर्ने अवस्था आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु विशेष धन्यवाद यहाँलाई. मेरो पनि